भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार आदरणीय दर्शकबिन, क्यापिटल टेलिभिजनको प्रस्तुति कार्यक्रम सृजनाको डबलीमा हार्दिक स्वागत छ। म सरस्वती गौतम। दर्शकबिन, यो कार्यक्रम हरेक हप्ता साँझ सोमबार साँझ क्यापिटल समाचारपछि प्रसारण हुँदै आइरहेको छ। यसमा हामीले एकजना साहित्यकारसँग रहेर कुराकानी गर्दछौँ भने उहाँहरूका रचनाका बारेमा चर्चा पनि गर्छौँ र रचनाहरू पनि श्रवण गर्छौँ। यसै क्रममा आज हामीसँग अतिथिमा हुनुहुन्छ साहित्यकार भुवन शिवाकोटी चौघरे। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हस्, नमस्कार, धन्यवाद। कति राम्रो यो नेपाल आमाको फैसला यहाँभित्रबाट लिन मन लाग्यो। खबरदार याद रहोस्, नयाँ नेपालको सपना चुरोटको ठुटो जस्तो नहोस् र परिवर्तनको नाममा चाँडै सल्केर धुवाँ खरानी नबनोस्। कति मिठो दिनुभएको छ। एउटा स्रष्टाले नेपालको परिकल्पना र अहिलेको स्थिति कस्तो देख्नु भएको छ? मैले बेसिकली यो नेपाल आमाको फैसला भन्ने कविता सङ्ग्रह, यो कविता सङ्ग्रह चाहिँ मेरो पहिलो प्रकाशित सङ्ग्रहको हिसाबले प्रकाशित सङ्ग्रह हो र यो चाहिँ विशेष त 62-63 को आन्दोलन पछाडि नेपालले जुन परिवर्तन चाहेको थियो, हामी नेपालीहरूले जुन सपना देखेका थियौँ, त्यो सपना चाहिँ पहिलो संविधान सभा पार्टीहरूकै गलत व्यवहारको कारण, उनीहरूको सही समयको सही निर्णय हुन नसकेको कारणले गर्दाखेरि तुइएको थियो र दोस्रो संविधान सभाको निर्वाचन भएको थियो। त्यो पहिलो र दोस्रो संविधान सभाको बिचमा जति पनि उतार चढावहरू राजनीतिक रूपमा मेरो दृष्टिकोणभित्रबाट मैले देखेँ, त्यस पछाडिको कुरालाई समेटेर मैले प्रकाशित यसमा राखेको छ। अब यसमा परिमार्जित धेरै कुराहरू छैन। सम्भवतः यो पहिलो प्रकाशित सङ्ग्रह भएको कारणले गर्दा पुनर्लेखन गर्नुपर्ने स्थिति पनि हुन सक्ला। मैले पुनर्लेखन गरेको छैन। तर यसमा सामान्यतया कस्तो छ भन्दा, हामीले 62-63 भन्दा अगाडि माओवादीको द्वन्द्वकालीन समयलाई हेरौँ। द्वन्द्वकालीन समयमा हेर्दा माओवादीले देशलाई एकदमै फरक तरिकाको परिवर्तनको रूपमा सपना देखाएको थियो र त्यही अन्तर्गत 18,000 नेपालीहरूले शहादत प्राप्त गरेर आज हामी उनीहरूलाई हरेक पाइला पाइलामा स्मरण गरिरहेका छौँ। त्यत्रा शहीदको रगतलाई पनि आज हामीले न्यायोचित तरिकाले देशले मूल्याङ्कन गर्न सकेको छैन। आम नागरिकको पाटो त फरक भयो। हो, त्यही प्रसङ्गमा राजनैतिक परिवर्तन 46 सालको परिवर्तनबाट 62-63 को परिवर्तन हुँदै जनताले आफै निर्माण गर्न सक्ने संविधान सभाको निर्वाचन, संविधान सभा पनि दुईचोटि फेल हुँदा राजनैतिक नेतृत्वमा जुन लाचारपन देखियो र योग्य मान्छे कोही पनि छैनन् भनेर भन्दा समग्र नेतृत्वमा रहेका मान्छेहरू चाहिँ एक प्रकारले भन्दा नामर्द हुन् भन्ने अर्थमा यो नेपाल आमाको फैसला आएको छ र यसको सार संक्षेप चाहिँ वास्तविकतामा त्यति नै कुरा छ। र नेपाल आमाको फैसलाभित्र पनि यो नेपाल आमाको फैसला भन्ने जुन शीर्षकको कविता छ, यो कवितामा चाहिँ आमाले सबै कुराको सिर्जनाको जननी भनेकै हामीले आमालाई नै मान्छौँ। आमा अर्थात् जननी। त्यो आमा नै नेपाल, समग्र नेपालको भूमिलाई मैले आमाको रूपमा परिकल्पना गरेर एकजना वृद्ध आमा जो अब सन्तान उत्पादन गर्न सक्ने अवस्थामा छैनन्, आफै एक प्रकारले भन्दाखेरि कोमामा जान सक्ने स्थितिमा छ, त्यो आमाले चाहिँ अझै पनि म एकदम 16 वर्षको उमेरको चाहिँ हुन सक्छु र मैले सन्तान जन्माउँछु भन्ने परिकल्पनाको स्वरूप जन्मिरहेका भइरहेका सन्ततिको विरुद्धमा ऊभन्दा राम्रो सन्तान पाउन सकौँ भनेर चन्द्र सूर्यलाई आह्वान गरेर एउटा वृद्ध आमाले आफू गर्भाधान गरेर म बच्चा जन्माउँछु र त्यो छोरो चाहिँ मेरो नेपालको सबैभन्दा सुरवीर, पराक्रमी र देशलाई समृद्धिको तर्फ, अग्रगमनतर्फ चाहिँ लैजाओस् भन्ने आशयको कविता नेपाल आमाको कविता सङ्ग्रहभित्र चाहिँ छ। मैले त्यसरी राखेको छु। अहिले यहाँले जसरी भन्नुभयो त्यो कविता हामीले सुन्न पाउँछौँ अहिले? कविता अलिकति लामो छ। म लास्टको 1-2 लाइन चाहिँ यहाँको बिचमा सुनाउँछु। यो नेपाल आमाको फैसला कविता सङ्ग्रहभित्रको चाहिँ पहिलो 1 नम्बरको पेजमा रहेको कविता छ। यहाँ देख्न पनि सक्नुहुन्छ होइन। यसको मैले सबै खोजेर जाउँ भने हामीले अलिक कथ्यात्मक हिसाबले हिस्ट्री के थियो भन्ने कुरा हिस्ट्रीलाई जोडेको छु। म एकचोटि अलिक छिटो नै वाचन गरौँ भने त्यति लामो नहोला फेरि है। ल म लास्ट सबै सुनौ ल। त्यसो भए अलिकति मैले जुन तरिकाले वाचन गर्छु त्योभन्दा अलिक छिटो नै कुदै वाचन त्यति मिठो चाहिँ नहोला, तर यसमा एउटा एक प्रकारले गर्दा समग्र स्टोरी छ। ल, नेपाल आमाको फैसला
धेरैचोटि बन्दै बिग्रँदै गरेको यो देशको भाग्य खोजे मैले। ऐभात खोसिएकी चेलीको अनुहारमा उसको रूप खोजे मैले। बलिदान भएको शहीदको सपनामा उसको देश खोजे मैले। जता जति खोजे पनि, जो सुकैका अगाडि रित्ता हात जोडे पनि हराएको आमाको खुसी भेटिन। सच्चा सन्तान खोज्दै जाँदा भेटे सबै सन्तानहरू झड्केला र सौतेला। सन्तान खोज्ने दौडामा सगरमाथा टेके मैले। पूर्व पुगे, पश्चिम पुगे, उत्तर पुगे, दक्षिण पुगे। उसलाई जताबाट हेरे पनि शिरमा बैरी पाइलाले थिचिएको अनि नुर झुकेको सगरमाथाको शिर देखेपछि मैले सोधे उसलाई, ए सगरमाथा, तिमी त सबैभन्दा अग्लो छौ। म पनि तिम्रो शिरमा उभिएर अग्लो भएको छु, तर खै मैले देखिन मेरी आमाको खुसी र हराएका सन्तानहरू। के तिमीले देखेका छौ? तिम्रो झुकेको शिर उठाउन, तिमी माथिको हस्तक्षेपबाट तिमीलाई मुक्त गराई, तिम्रो अनुहार गर्विलो बनाउन उनीहरू यतै कतै आएका थिए रे। उसले झुकेको शिरमै उत्तर दियो, हो आएथे, मैले देखेथे, हो मैले भेटेथे तिम्री आमाका धेरै गद्दार छोराहरू। तर मैले त्यो भिडमा कोही पनि छोरा देखिन। सायद तिनै गद्दारहरूको बीचमा तिम्रा छोरा मात्र होइन, नाता गोता पनि छन् कि? जाऊ गएर खोज। तिमी बसेको गाउँमा, तिमी जन्मेको ठाउँमा सोध तिम्री आमालाई, खोइ हराएका दाजुभाइ दिदीबहिनी भनेर। उसको सुझावले प्रेरित म बेतोडले आमा भएतिर हानिए। उनी चन्द्र सूर्य झण्डाको रक्त रञ्जित पर्दाभित्र कैद थिइन्। उनका वरिपरि गद्दारहरू पहरा दिइरहेथे। पर्दा बाहिरबाटै मैले सोधे, आमा, सगरमाथाले भने मलाई जाऊ आफ्नै गाउँ बेसी र बस्तीहरूमा खोज, तर खोइ हराएका भाइ बहिनी भेटिन मैले त। कैद भित्रबाटै नै चिच्याइन् उनी, जा गएर खोज अझै बाँकी रहेका ठाउँहरू। आमाको आज्ञाले नतमस्तक म उसको खोजीमा दरबार पुगे, संसद पुगे, मन्त्रालय पुगे, देशका कुना कुना पुगे। तर जहाँ जहाँ पुगे सबै रङ फेर्ने छेपाराहरूको भिड देखे, बसाहरूको झुण्ड देखे, भेडीहरूको बथान देखे, गोहीहरूको झै सबैको च्यातिएको मुख देखे। सबैले लगारिरहेकी शान्ति देखे। आफ्नो कुमारित्व बचाउन हार गुहार गरिरहेकी छोरी भेटे। बहस गरिरहेको अदालत पुगे। ठूलो कुर्सीमा न्यायमूर्ति थियो, तर न्याय थिएन, केवल कुर्सी मात्र थियो। कठघरामा कोही थियो, वरिपरि संगीनधारी कालहरू थिए। कानूनका व्याख्याता कालो कोटमा सत्यता लुकाइरहेका थिए। न्याय रोइरहेको थियो। कठघरामा कोही बाँधिएको थियो, सिक्रीले बाँधिएको त्यो मान्छे देखेर मैले बोलाएँ, आमा आमा आमा। रक्त रञ्जित पर्दा ओढेर दौडदै आइन् र फेरि चिच्याइन्, किनकि कठघराको पासोमा उनको छोरो थियो। उनले कपाल खोलिन्, आफ्नो लाटो छोरालाई देखाउँदै भनिन्, यी पाखण्डीहरूको जमातले तँलाई के न्याय दिन्छन् र? तँ ननिप्ने दियो होस्, तँ लाटो भइस्, त्यसैले तँलाई दस्तावेजमा कैदी बनाएर यिनीहरू विजय उत्सव मनाउँछन्। यी भेडाहरूले के खोज्न सक्छन् र मेरो भाग्य? यी दुर्योधनहरूले के ढाक्न सक्छन् र मेरो लाज? सदियौंदेखि म माथि शासन लाद्दै आएका यिनीहरू आडम्बर र दम्बले संसार चलाउने हत्याराहरू मेरा सन्तान हुँदै होइनन्। सकिनेकै इशारामा आफू लडेर जीर्ण मेरो शरीर थिलथिल्याउँदै मलाई अपाङ्ग बनाएर मातृभक्त छोराहरूको बलिदान दिएर मात्रै के फेरिन सक्छ र मेरो अनुहार? आमा भन्दै थिइन्, मार्ने मेरो छोरो, मारिने मेरो छोरो, अनि रमिते सबै मेरा आफन्तहरू। दाजु भाइको जित हार, मृत्यु दिने र मृत्यु जित्नेसँग आखिर हार्ने त मै हुँ नि बुढी आमा। यसर्थ ए न्यायमूर्ति, आमाको फैसला सुन। उनी आकाशतिर फर्किन् र पुकारा गरिन्, ए चन्द्र सूर्य, आऊ फेरि बुढेसकालमा मलाई गर्भाधान देऊ। म एउटा त्यस्तो सच्चा सन्तान पाउन सकौं जसले मेरो ऐभात फिर्ता ल्याओस्। तिमी जस्तै पराक्रमी होस्, तिमी जस्तै युगौं युग चम्किरहोस्। उनको गर्जनसँगै न्यायालय कम्पन भयो। त्यति बेला उनको अनुहार उज्यालो भयो र उनको हातमा चन्द्र सूर्य झण्डा फरफराइरह्यो। यसको आशय चाहिँ मैले परिवर्तनको सम्भाग आमा नै हुन्, सृजनाको स्रोत आमा नै हुन् भन्ने अर्थमा मैले केही कथात्मक लेखेँ। अब शब्दहरूको क्लिष्टता अलिक फरक छ होला। तपाईको यो अहिलेको यो कविता सुन्दा एक किसिमको ऊर्जा आउँछ कि? हजुर, हैन? जुर्क उठाउँ जस्तो रगत तात्यो। किन देश कतातिर गइरहेको छ? अहिलेको स्थिति झनभन्दा झन विकराल छ। हजुर। अनि आमा, नेपाल आमा रुनु र एउटा सपुत खोज्नु, गुहार्नु, त्यो त स्वाभाविक हो, एउटा स्रष्टाले देखेको। हजुर। यति राम्रा मिठा रचनाहरू चाहिँ कति बेला लेख्नुहुन्छ यहाँ? होइन, रचना लेख्नलाई चाहिँ मेरो यस्तो छ हजुरको, कस्तो भन्दा मैले रचना लेख्न लागेको चाहिँ अलिकति मेरो पृष्ठभूमि मैले जोड्न चाहेँ। म 2039-41 सालतिर रेडियो नेपालमा मैले सिर्जनाहरू पठाउँथेँ, तर मैले जानेर लेखेको होइन। मलाई के लाग्थ्यो भन्दा, म स्कुलबाट फर्केर आएपछि वासुदेव बनाल दाइले चाहिँ रेडियो नेपालमा बाल कार्यक्रम चलाउनुहुन्थ्यो। म त्यतिखेर उमेरले 8-9 वर्षको बच्चा नै हुँ। मलाई त्यो
ज्ञान लेख्नसँग ज्ञान पनि थिएन, तर उहाँको त्यो 5 बजे पछाडि आउने कार्यक्रममा यति बढी आकर्षित थियो कि उहाँको प्रस्तुति त्यति नै राम्रो थियो र त्यो विद्यार्थी बच्चाहरूसँग सम्बन्धित कार्यक्रम भएको हुनाले सुन्दा सुन्दै मलाई नि लेख्न मन लाग्थ्यो र म पठाउँथेँ। उहाँले थुप्रै मेरा सिर्जनाहरू त्यतिखेर लेखिदिनु भएको छ। त्यसरी सानै एजमा लेख्दा लेख्दै मलाई लेख्ने लत बसेर गएको कारणले गर्दा म चाहे जतिसुकै भिडमा बसेको बेलामा होस्, एकदम डिस्टर्बै हुने बेला होस्, एकान्तमा होस्, म आफ्नै तरिकाले प्रायः म घोत्लिन्छु र एकात्मक र अलिकति केन्द्रित मान्छे भएको कारणले गर्दा मलाई लेख्ने सिर्जनाको लागि अफिसमा काम गर्दै भयो भने अफिसमै लेखिदिन्छु, टिभी हेर्दै समाचारमै लेख्छु। तर मैले कस्तो लेख्छु, राम्रो लेख्दिनँ, मेरो त्यसमा प्रश्न होइन। मेरा सिर्जनाहरूमा भाव कस्ता छन् त्यो पनि मेरो प्रश्न होइन, त्यो समीक्षक र पाठकहरूले गर्ने मूल्याङ्कन हो। तर आफूलाई सरसर्ती हेर्दा, आफूले पढ्दा, आफूले लेखेका सिर्जनाहरूमा एउटा कुरा चाहिँ के लाग्छ भन्दा मैले आजको परिस्थिति र आजको समकालीन समयलाई मैले जुन समय भोगेँ त्यो समयको रिप्रेजेन्ट चाहिँ मेरा कविताहरूमा त्यो प्रतिबिम्ब चाहिँ छ जस्तो लाग्छ। त्यसले गर्दा यही समयमा मैले अरूको जस्तो एउटा शीर्षक सोचेर म लेख्छु अर्थात् एउटा परिवेश भएपछि म परिवेश दिएपछि लेख्छु भन्ने चाहिँ मलाई त्यस्तो छैन। दिनमा उस्तै पऱ्यो भने 20-22वटा लेखिएको छ, 20-22वटा लेख्दा तेरो सिर्जनाको उचाइ कस्तो छ भनेर कसैले क्वेसन गर्यो, आई डोन्ट नो, त्यसमा मेरो क्वेसन छैन। मैले त्यही नै भने पाठक र श्रोतामा पर्छ हैन त। यति मिठो रचना अहिले त अब दर्शकहरूले थाहा पाइसक्नुभयो हैन। हाम्रो क्यापिटल एफएमबाट पनि जान्छ 92.4 मेगाहर्जबाट, रेडियो साङ्गरङ्गीबाट भनेपछि 35वटा स्टेसनबाट जान्छ। अवश्य पनि उहाँहरूले सुन्नुभयो हैन, थाहा भयो। तपाईँ त छुपा रुस्तम कविता हैन, अनि अब यसरी एल्बम पनि निकाल्नु भएको छ, गीत पनि लेख्नु भएको छ, आफू पनि गाउनुहुन्छ, बहुप्रतिभा, हाइकु पनि छ तपाईँको। हजुर, यति विधामा यसरी कलम चलाउने भुवन शिवाकोटी चाहिँ केमा व्यस्त हुनुहुन्छ? मेरो पेसाको हिसाबले म लेखा परीक्षणको व्यवसाय गर्छु र म दर्तावाल लेखा परीक्षक हुँ, रजिस्टर्ड अडिटर भन्छ। हजुर, सिर्जनाको पाटोबाट पेसागत पाटोमा जाँदाखेरि सृजनात्मक हिसाबले हजुरले भनेको कुरामा अझै अलिकति पृष्ठभूमि जोडौँ। आजको दिनमा म जे जति र मेरो ठाउँमा उभिएको छु, मलाई एउटा दाहिने हातको रूपमा सपोर्ट गर्ने मेरो जीवन सङ्गिनी छन् र धेरै जस्तो कुरामा मैले घरका यावत व्यवहारका कुराहरूमा हेर्नु पर्दैन। उसको सपोर्टले गर्दाखेरि मलाई रुचि लागेको क्षेत्रमा चाहिँ स्वतन्त्रता छ। त्यो उसको हस्तक्षेप नभएर मलाई सपोर्ट भएको कारणले गर्दा इनर्जी पनि फरक आउँछ। त्यो इनर्जी आएको कारणले गर्दाखेरि गीत लेख्छु, गीत लेख्दै जाँदा मेरो त्यसैमा लय बन्छ। लय बनिसकेपछि अब अरूलाई गाउन लगाउँ भन्नु भने खर्चको कुराहरू त्यहाँ अलिकति बढी आयो। आफैले गर्न सक्छु, धेर थोर मैले गाउन सक्छु भनेपछि आफैले गर्छु। त्यसरी गरेकोमा चाहिँ अब भिजुअलमा पनि तपाईँको मिसेसको आउँछ, परिवारको कस्तो राम्रो माहौल के। तपाईँको माहौल देखेर अरू साहित्यकारहरूले खुसी लाग्छ मलाई। कम्तीमा पनि अब यहाँले त्यसरी मूल्याङ्कन गर्नुभयो, सायद अब त्यो परिवेश र त्यो पारिवारिक वातावरणभित्र छु जस्तो मलाई पनि लाग्छ। तथापि सिर्जना र व्यवहारका पाटोहरू आफ्नो ठाउँमा अलग अलग भए पनि श्रीमान श्रीमती बीचको सम्बन्ध र पारिवारिक शान्ति भनेको सबैभन्दा ठुलो कुरो हो। दुःखभित्र आधा पेट नै खाएर बसे पनि जब परिवारभित्र शान्ति छ, सायद त्यसले दिने ऊर्जाहरू पनि त्यति नै विशाल हुन्छन्। तिनै ऊर्जाहरूको यो प्रकट भएको स्वरूप चाहिँ मेरो यो गीत हो, यो कविता हो। र साहित्यको कुरा अझ हजुरलाई भन्दा अधिकांश विधाहरूमा मेरो कलम चल्छ। मैले उपन्यास चाहिँ मेरो लेखनको सिलसिलामा आदि पुगेर रोकिएको छ। नभए गीत, हाइक्यू, मुक्तक, कथा, कविता, नाटक, अधिकांश विधाहरू, लघुकथा मैले सबै लेख्छु। मैले अलिकति नलेख्ने भनेको छन्द, कविता र गजलमा प्राय मेरो हात चलेको छैन। नभए अरू सृजनात्मक हिसाबले हाम्रो चलन चल्तीमा रहेका विधाहरूमा चाहिँ मेरो कलम चलेको छ। तर राम्रो र नराम्रो चाहिँ भन्दैन। त्यो मैले अघि सुरुमै हजुरलाई भने त्यो सबै समीक्षक र पाठकको हो मूल्याङ्कन गर्ने बाटो वास्तवमै हैन। नखोस मेरो यादहरू हजुरकै मिसेसको छ अगाडि। यो चाहिँ नखोस मेरा यादहरू यो गीती सङ्ग्रह, गीती एल्बम चाहिँ एल्बम हो। यसमा शब्द, स्वर र सङ्गीत एकल मेरो आफ्नो नै रहेको छ। यो मेरो प्रकाशित गीती सङ्ग्रह, गीती एल्बमको हिसाबमा पहिलो हो र यसमा प्राय यो वियोगान्त टाइपका, ट्रेजेडी टाइपका गीतहरू छन्। हुन त यति रमाइलो कुरा यहाँको बिचमा गरिरहेको छु, परिवारका कुरा पनि मैले जोडिरहेको छु। तर समग्रमा हेर्दाखेरि यत्रो परिवारसँग यसरी जोडिएको मान्छे यति वियोगान्त गीत चाहिँ यसले कसरी गर्यो होला, वा यसको हिजो पास्ट स्टोरी चाहिँ फरक खालको छ कि भन्ने लाग्छ। तर यथार्थमा त्यो होइन। यो नखोस मेरा यादहरू शब्द वास्तवमै एल्बमको नामै यही राखेको छु। यसमा 5वटा गीतहरू छ। मैले त्यो सबै नाम लिएर भनौँ, नखोस मेरा यादहरू, नरोई बस्छु भन्थे म त तिमीलाई जति माया, किन हुन्छ त्यसै उज्यालो मेरो अनिदो रातमा। यो 5वटै गीतहरू चाहिँ अलि वियोगान्त टाइपको छ। पहिलो एल्बम हो यो मेरो।
अब अहिले चाहिँ गीतका सङ्ख्या हिसाब गर्दा मेरो आफूले एकल र केही ड्युटमा फिमेल साथीहरूको स्वर लिएर गरेको गीतसम्म गर्दा मेरो 50वटा गीत मेरो रेकर्ड सेल्फ कटिसकेको छ। अब प्रकाशित रचना र कविता सङ्ग्रहको हिसाबले 7वटा हजुरलाई भन्नै, 4वटा त मसँग यहीँ उपलब्ध छ, 3टा छैन, पुनः प्रिन्टको हिसाबमा छ, तिनीहरू अलिकति त्यस्तै प्राविधिक कारणले रोकेको कुरा अघि मैले जानकारी गराएँ। त्यसले गर्दाखेरि अब बहुमुखी भनेर अघि जोड्नुभयो, त्यो चाहिँ अब मूल्याङ्कनीयहरूको कुरा। अनि यसरी अब सबै विधामा कलम चलाउँदाखेरि आफूलाई बढी कलम चाहिँ कुनमा बढी चलाम अथवा लेखिहालम? होइन, मलाई इन्ट्रेस्ट र रुचिको हिसाबले हजुरले हेर्नुहुन्छ भने म सबै विधामा मलाई उत्तिकै रुचि लाग्छ। मेरो यो बढी र घटी भन्ने छैन, तथापि मलाई सबैभन्दा बढी मुक्त तरिकाले आफूले खुलेर लेख्दाखेरि मुक्तलयका कविता र गीत चाहिँ मेरो म्युजिक अन्तर्गतको गीती सिर्जना चाहिँ मेरो बढी रुचिको हो। तर मैले त्योभन्दा राम्रै तरिकाले आफूलाई चित्तबुझ्दो तरिकाले लेखेका मेरा कथाहरू छन्। तैपनि खै किन यो कविताको पाटो चाहिँ थाहा छैन, अब कसरी आफ्ना कुराहरूलाई व्यक्त गर्न सकिन्छ भन्ने हिसाबले पनि हो कि अब बढी त्यो सानैदेखि लेखनको अभ्यासमा त्यसमा गएको कारणले हो कि त्यो कारणले गर्दाखेरि पनि होला। अझ एउटा कुरा हजुरलाई बिचमा आफैले सम्झाएँ, मेरो पहिलो रचना चाहिँ प्रकाशित रचना म गाउँबाट काठमाडौँ पढ्न आइसकेको। भनेपछि यहाँको जन्म? मेरो दोलखा जिल्ला, अहिले कालिन्चोक गाउँपालिका भन्छ, चौघरा, मेरो त्यही चौघराको नामबाट मैले चौघरे राखेको छु। त्यो चाहिँ मेरो पूर्वकालीन 10औं 11औं पुस्ता पुरानो हाम्रो वासस्थान भएको ठाउँ हो र त्यो घर अझैसम्म जीवित छ। त्यो भोलि घर खण्डहर भएर जाला भन्ने हिसाबले पनि मैले यहाँले सोध्नुभन्दा अगाडि नै आफ्नो बढाइ चढाइ गरिहालेँ, माफी चाहन्छु त्यसको लागि। त्यो चौघरा घर चाहिँ म जन्मिएको शिवाकोटी वंशको अन्तिम पुस्ता हुँ। मभन्दा पछाडि शिवाकोटी वंशभित्रबाट जन्मिएका भाइ बहिनीहरू छैनन्, भान्जा भान्जीहरू त्यो घरमा छन्। अनि त्यो घरको इतिहास र आफ्नो पैतृक विरासतलाई जोडेर पनि मैले मेरो नामको पछाडि चाहिँ चौघरे भनेर राखेको छु। यो हजुरले नसोधै सम्झाइहाले प्रसङ्ग हो। म सधैँ सोध्ने गरेको थिएँ, यो बिचमा यसपालि चाहिँ बिचमै सोध्छु भनेको थिएँ, यहाँले प्रसङ्गमा जोडिहाल्नुभयो। वास्तवमा आफ्नो पिता पुर्खाको कहीँ न कहीँ आफूले नाम राख्नुपर्छ। हजुर, तपाईँले कति मजाले आफ्नो ठाउँको नाम राख्नुभयो। यसै गरी त्यो ठाउँको माया चाहिँ कतिको गर्नुभएको छ, त्यहाँ गएर विकास गर्ने अथवा त्यसलाई यस्तो छ। हजुरले भनिहाल्नुभयो, म वास्तवमा अलिकति कति भन्दाखेरि 70, 71, 68 साल पछाडि म गाउँ नै फर्किन्छु भनेर गएको थिएँ, रियल कुरा होइन। अहिले टेलिभिजन हेरिराख्नु भएको छ, म त्यतिखेर चरीकोटमा बसेर अब राजनैतिक विचारसँग जोडिएको भने पार्टीसँग आबद्ध भएर गाउँको कुरामा चाहिँ सक्रिय हुन्छु भन्ने लागेर गएको थिएँ। तर आफूले सोचे जस्तो हुँदो रहेन रहेछ। पार्टीको क्षेत्रीय कमिटीसम्म संयोगवश साथीहरूको सबै कुराले आयो, तर त्यो पार्टीभित्रको खुट्टा तान्ने प्रवृत्ति, मेरो र तेरो भन्ने अवस्था देखिसकेपछि अब स्वाभाविक रूपमा सृजनासँग जोडिएको मान्छे विद्रोही भाव छ, स्पष्ट वक्ता छ सबै कुराहरूमा। कसैको अगाडि पाउ मोल्नुपर्ने र कसैको अगाडि हात जोड्नुपर्ने स्थिति छैन। स्वाभिमानपूर्वक बाँचेको हुनाले त्यो राजनीतिको पाटो मलाई उचित नलागेको हुनाले मैले बाहिरबाट गर्ने कुराहरू गरेको छु। गाउँमा अहिले हाम्रो कलेज स्थापना भएको छ, कलेज संस्थापन गर्ने कुरामा नि अब आफ्नो जे जति सकेको कन्ट्रिब्युसन गरेको छु। बाहिर बसे नि हजुरबा हजुरमाको नामबाट स्कुलमा थोरै पैसाको हिसाबले भए पनि केही रुपियाँ चाहिँ मैले छात्रवृत्तिको रूपमा व्यवस्था पनि गरेको छ। एउटा कोष, केही कोषहरू पनि गरेको छु। मेरो आफ्नो स्वाभाविक रूपमा बुवा पनि तत्कालीन समयको प्रगतिशील उम्मेदवार नै हुनुहुन्थ्यो। पञ्चायत कालमा पनि बुवाले लामो समय त्यहाँको नेतृत्व गरेर बस्नुभएको कारणले गर्दा नि गाउँतिरको एट्याचमेन्ट, आफ्ना मान्छेहरू, आफ्नो आफन्तहरू सबैको बिचको एट्याचमेन्ट त गाउँमा छ, विमुख हुने कुरा त छँदै छैन। हरेक कुराहरूमा आज बाहिर बसेर पनि म समर्पित नै छु भन्ने लाग्छ। एकदम खुसी लाग्यो, किनभने आफूले आफ्नो नामको पछाडि जोड्नु भएको छ। धेरैले चाहिँ गाउँ छोडिदिन्छन् कि बिर्सिदिन्छन्, सहरमुखी हुन्छन्, अनि लेख्न चाहिँ गाउँ दुखेको अब होइन मेरो गाउँ प्यारो भन्ने चाहिँ हुन्छ, तर व्यवहारले चाहिँ हुँदैन। अनि जस तपाईँको व्यवहारमा पनि त्यो छ, खुसी लाग्यो। प्रणयको गहिराईमा हजुर नामै काफी छ, के छ यसमा बताइदिनु? प्रणयको गहिराई चाहिँ मेरो प्रकाशित सङ्ग्रहको हिसाबले यो 5औं सङ्ग्रह भयो। हजुर, अनि यो सङ्ग्रहभित्र चाहिँ प्रायः प्रेमलाई चाहिँ मैले दुईटा अर्थमा हेरेँ। प्रेमको उचाइ मान्छेले सगरमाथा जस्तो हिसाबले देख्छ, मैले सगरमाथाको उचाइ सँगसँगै प्रेमको गहिराई पनि सगरमाथाकै चाहिँ विपरीत दिशाबाट पनि मैले यसलाई हेर्छु। भनाइको मतलब प्रेमभित्र विरह छ, विरहभित्र प्रेम छ, समग्रमा यसको निचोडको कुराले गर्दा। र यो प्रणयको गहिराईभित्र जति मान्छेहरू प्रेममा डुब्छन्, विरहमा डुब्छन्, प्रेम गरेर विरहमा डुब्छन्, विरहभित्र डुबेर प्रेम गर्छन्, समग्रमा यसको अर्थ कन्क्लुजनको रूपमा मेरो लेखनको हिसाबबाट हेर्दा पाठकीय समीक्षाको हिसाबले यसमा भूमिका लेखिदिनु भएको छ ठाकुर शर्मा भण्डारी दाइले। उहाँको दृष्टिकोणबाट हेर्ने कुराको आफ्नो विश्लेषण रहला, तर मैले समग्रमा भन्दा चाहिँ हजुरलाई त्यसरी भन्न खोजेँ। अब प्रणय भन्ने बित्तिकै जीवनका हरेक क्षेत्रमा हामी प्रणयमा छौँ नि। प्रणय भनेको हाम्रो आमा बुवाको बिचको प्रणय, दाजुभाइ दिदीबहिनी बिचको प्रणय, श्रीमान श्रीमती बिचको प्रणय, आफ्ना साथी बिचको प्रणय, सबै कुरा हाम्रो प्रणयभित्रै त बाँधिएको छ।
भने त्यो समग्रमा उचाइको हिसाबले सगरमाथालाई बिम्बात्मक हिसाबले सबैले हेर्छन्। मेरो त्यो भित्र अब थुप्रै प्रसङ्गका त्यही प्रसङ्गसँग जोडिएका प्रेमका कविता मैले यसमा शब्द संयोजन गरेर भरेको छु। जति छ यो गीतमा लगभग 98वटा कविता छ जस्तो 90वटा कविता छ हजुर, सबै प्रेमसँग नै सम्बन्धित छन्। त्यही अनुसार लेखेको कविता सङ्ग्रह हो। त्यसबाट पनि सुनौँ न त प्रेमकै। यसको हस् ल एउटा मैले ल म दुईटा कविता यसभित्रबाट सुनाउँछु, म छिटो नै वाचन गर्छु है त। यसको चाहिँ यो 33 नम्बरको पेजमा छ, काँडा फुलेपछिको जीवन भन्ने एउटा शीर्षकको कविता छ। पहिला यो सुनाएर म अर्को एउटा सुनाउँछु, अलि वाचन छिटो नै गर्छु टाइम छोटो भएको कारणले गर्दा। काँडाहरूको बीचमा कोपिला फुल भएर फक्रन्छ, काँडाहरूको बीचमा कोपिला फुल भएर फक्रन्छ, फुलमा पुंकेसर र स्त्री केसरको सम्मिलन भएपछि झर्छन् बिस्तारै पुष्पपत्रहरू, आफ्नै वास्तविक पहिचान गुमाएर फल बन्दछ फुल। त्यसपछि देखिँदैन उस्तै उज्यालो फुल, भुल्छ मान्छेले फलको पूर्व रूप फलमा, हेर्दैन फल नपाकुन्जेल फर्किएर बगानमा। शाश्वत सत्य हो फूल र फलको गुण समान हुँदैन, हो त्यही फूललाई त्यति बेलासम्म चाहिन्छ माउरी जति बेलासम्म परागहरू निषेचन भएका हुन्नन्। जब पराग निषेचन हुन्छ मौरीहरू पर सर्दै जान्छन्, फूलहरू आकर्षण गुमाउँदै जान्छन् र फल नपाकुन्जेल नकुहुन्जेल कीट पतङ्ग पुग्दैनन् छेउमा। गजब छ नजिक ल्याउने टाढा पुर्याउने मोह, सौन्दर्यमा बाँधेर राख्न सकिँदैन, मनको उज्यालो मधुमासको समय हेर्दा हेर्दै मधुरो हुँदै जान्छ। हो फूल फुलेपछि साँच्चै नै फरक हुन्छ मन, फुलबारी देखेर नै जन्मन्छन् अनेक थरी कल्पना, देखिन्छन् अनेक थरी सपना। जब झर्छ फूल, जब चुडिन्छ फूल, त्यही उज्यालोमा फुल्छ अँध्यारो। जब झर्छ फूल, जब चुडिन्छ फूल, त्यही उज्यालोमा फुल्छ अँध्यारो। आकर्षण विहीन भएर जब पाक्छ फल, जन्मन्छ फेरि मनमा लोभको स्वाद। जब उज्यालो हराउँछ फूलको बोट वरिपरि, फर्कँदैनन् माउरीहरू, फर्कँदैनन् पुतलीहरू, सुनसान नै हुन्छ फुलबारी पनि। हो यसरी नै फूल झर्नु अघि नै तिमीले छोडेपछि, काँडा फुलेको यो जिन्दगी जहाँ कुनै मिठास छैन, जहाँ कुनै सुवास छैन, जहाँ कुनै सपना र कल्पना बाँकी छैन, छ आँखामा र मनमा पैताला र समग्र शरीरमा केवल बिजेको छ खिल। अनौठो पीडा फलेको फल छ हो जो कहिल्यै झर्दैन, असिनाका चोटहरूमा पाक्न सकेन हृदयमा र कुहिएको पनि छैन अहिलेसम्म। समग्रमा भन्दा प्रेम र विरह एउटा फूलको जीवन चक्रलाई हाम्रो प्रेम र एउटा मानवीय स्वभावसँग जोडेर मैले यसलाई शब्द संयोजनमा जोड्ने कोसिस गरेको थिएँ। त्यही अन्तर्गतको रचना मैले यहाँको बिचमा सुनाएँ। यही प्रणयको गहिराई कविता सङ्ग्रहबाट अर्को एउटा परागसेचन भन्ने उस्तै प्रकृतिको कविता फेरि मैले यहाँको बिचमा राखेँ। परागसेचन यो बिम्बात्मक हिसाबले बुझौँ यसलाई। सबै कविताहरू ऊर्जाशील कैयौं वर्षहरू पर्खाइमै बिते, ऊर्जाशील कैयौं वर्षहरू पर्खाइमै बिते, उजाड फुलबारीमा कुनै रङ देखिएन, परागहरू झर्दैछन् घामलाई हेरेर, अब मसँग अझै पर्खने हिम्मत बाँकी छैन। हिउँद वर्षा वसन्त वा शरदको समय निमेष भरमै जोड्नु छ मलाई। त्रिसित आँखाहरू प्रेमको अधिकार माग्छन्, पिञ्जडाको फुलबारीमा काँडासँग विभत्स विद्रोह गर्छन् मनहरू, लुकेर हेरिरहेछ फुल घुम्टोबाट। नजिकै लक्ष्मण रेखाहरू खिचिएका छन्, ओठ जोड्न निषेध छ, तर परेलीहरू झिम्किँदैनन् बाँधिएका फुलहरूमा। देखेको तातोले पग्लँदैन माया बरफ जस्तो, पल्लवित हुन्न सुवास, पत्थरका आँखाबाट तालजाहरू खुल्दैनन्, पर्दा लगाउँदैमा रज थुनिँदैन। साँच्चै समय विरोधी भएको छ, साँच्चै समय विरोधी भएको छ। अरूले भगवान देख्ने शालिग्राम फूल जस्तै सुन्दर छ तर बोल्दैन। आँगनमा रोपे जड पत्थरले भावना बुझेन, फुल्ने आशाको के भरोसा गरौँ म। फूल नफुलेपछि मेरो आँखाले ढुङ्गा देखिरहेछन्, रङविहीन बाँझो हुँदै गएको छ फुलबारी, शालिग्राम रोपिने फुलबारी पनि। आस्था विश्वास फरक फरक हुन्छ, अरूले बगर देख्दा मेरा आँखाहरूले नदीको किनार देख्छन्, किनार भेट्छन्, अरूले भुइँमा जेलिएको लहरो देख्दा म उसको आकाश छुने उचाइ देख्छु। यसर्थ नाका बन्दी भएको बारीमा झार्नु छ फूलमा रस परागहरू, यसर्थ नाका बन्दी भएको बारीमा झार्नु छ फूल रजमा परागहरू। फुलाउनु नै छ कोपिला, जसरी होस् फुलाउनु नै छ कोपिला, रोकेर रोकिन्न समय। विभत्स विद्रोह गर्ने पैतालाले तातो बालुवामा टेकाए पनि टेक्दै गएपछि तल तल अझै तल फेदीमा तिर्खा मेटाउने चिसो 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 पानीको सतह मात्रै हुन्छ। कहाँ रोकिन्छ र परागसेचन, पिञ्जडामा फुलहरू छेकिँदैन। मेरो कविताको शीर्षक चाहिँ परागसेचन थियो। यो प्रेम र विद्रोहको कुरा, प्रेम र विरहको कुरा, त्यही कारण अघि सुरुमा पनि यहाँलाई निवेदन गरेँ। प्रणयको गहिराईभित्र प्रेम छ, विरह छ, जीवन सिर्जनाका जननीका पाटाहरू चाहिँ मैले यसमा खोतल्ने प्रयास गरेको छु। धेरै कति मिठो कति मिठो। यो पुस्तक कहाँ पाउँछ? पुस्तक यस्तो छ, अब कविताका पुस्तक बेचेर बाँचिँदो रहेनछ भन्ने कुरो पहिल्यैदेखि थाहा छ मलाई, गीत बेचेर बाँचिँदो रहेछ भन्ने पनि थाहा छ।
त्यसले गर्दा मैले जे जति 500 कपी निकालेको थिएँ यिनीहरू सबै कपी मेरो पहिला ती 3टा जुन अहिले मसँग छैनन् तिनीहरू 250 कपी थिए। यो 500 कपीमा चाहिँ विमोचन भएको बेलामा मैले प्रज्ञामा विमोचन गरेको थिएँ। लगभग 300-350 जति उपस्थिति हुनुहुन्थ्यो त्यहाँ। सायद हजुर पनि पुग्नु भएको थियो जस्तो लाग्छ त्यतिखेर, राजन सर पनि हुनुहुन्थ्यो। 350 जति त मैले त्यहीँ नै बाँडेँ, यो र नच्यातिएको आकाश दुइटै। भनेपछि 150 जति कपी बाँकी थियो, त्यो मैले पुस्तकालयमा दिएन। यहाँ जनता टेलिभिजनको चाहिँ जनता बुक पब्लिकेसन रहेछ, त्यहाँनिर 3 दर्जन जति किस्ता पुस्तक लगेर छोडेको थिएँ। त्यो पुस्तक बिक्री भएको नभएको पनि थाहा छैन। अरू बाहिर चाहिँ मेरो आफ्नो नेटवर्किङ नभएको, कुनै पनि पब्लिकेसन हाउससँग आफू नजोडिएको, व्यक्तिगत तवरले आफूले प्रकाशित गरेको रचना र बिक्री गर्न सक्ने अवस्था, कसैलाई पुस सेल गरिदिनुहोस् न, मेरो किताब लिइदिनुहोस् न भनेर मेरो आत्मस्वाभिमानले भन्दैन। त्यो मैले घमण्ड गर्न खोजिनँ। अब खै तपाईँको पुस्तक छ, पुस्तकको पैसा दिन्छु भन्दा अरू सबैलाई ल पढिदिनुहोस् भनेर दिनुपर्ने अवस्थामा त्यो पैसा भनेर माग्न पनि नसुहाउने जस्तो लाग्छ आफूलाई। त्यसले गर्दा मैले त्यसरी यो पसलहरूमा मेरो पुस्तक पाइन्छ भन्ने चाहिँ छैन। अब भोलि त्यस्ता डिस्ट्रिब्युटरहरू चाहिँ भेटियो, ल ठिक छ तपाईँको पुस्तक चाहिँ हामी नेपालभरि उपलब्ध गराउने कोसिस गर्छौँ, अब बिक्री भएछ भने ठिक छ, बिक्री भएन छ भने चाहिँ अब तपाईँले त्यसमा आपत्ति मान्न पाउनुहुन्न भन्ने शर्त राखेर सम्झौता गरियो भने अनि चाहिँ बरु म उपलब्ध गराउन सक्छु। नभए आजलाई चाहिँ जे जति छ कि सिधै मेरो फेसबुकबाट मलाई सम्पर्क गर्नु पर्यो, त्यो पनि गर्नु पर्यो, नभए कतै लाइब्रेरीतिर त अलि बाँडिरहेको छु मैले। लाइब्रेरीतिर बाँडेको छु, विमोचनको जुन जति बाँडे सम्भव भएर आफू पुगेको ठाउँमा विद्यालयहरूमा छोडेको छु, लाइब्रेरीमा छोडेको छु। अनि अब आफूभन्दा सृजनालाई माया गर्ने आफूभन्दा समकालीन साथी वा अग्रज सर्जकहरू, आफूभन्दा दाई पुस्ताका अग्रजहरू भेट्यो भने उहाँहरूलाई पनि दिन्छु, तर रिभ्यू चाहिँ फेरि कसैले पनि दिँदैन। त्यस्तो चाहिँ छ। अब पुस्तकको हिसाबले पुस्तक पसलमा पाउँछ भन्दा यो अघि हजुरको बिचमा मैले देखाएँ नेपाल आमाको फैसला मैले प्रकाशित गर्ने बित्तिकै त्यो धेरैवटा पुस्तकालयहरूमा लगेँ, तर कहीँ पनि त्यो बिक्री भएको देखिएन। र मलाई के भन्नुभएको छ त्यतिखेर पसलमा भने कविताका कुनै पनि पुस्तकहरू बिग्रिँदैन, अलिअलि गजलका किताबहरू बिक्री हुन्छ, नभए कथा चाहिँ तपाईँको बिक्री हुन्छ, थोरै भए पनि कविता चाहिँ बिक्री हुँदैन। तपाईँले दुःख गरेर पसलमा चाहिँ एभाइलेबल छ भन्ने हिसाबले नलानुहोस्, हामीले पनि अलिक ज्याल राख्ने हो। त्यस पछाडि हामीसँग त्यसको राखेको छ भन्ने कुरा तपाईँबाट लिएको कुरै हराउँछ, बिक्री हुँदैन, हामीले अर्कोतिर लगेर गोदाममा थन्काइदिन्छौँ, न तपाईँको पुस्तक हातमा पुग्छ न हामीले त्यसको चाहिँ प्रतिफल तपाईँलाई दिन सक्छौँ भन्ने कुरा आयो। रत्न पुस्तक भण्डार लगायत धेरै पुस्तकहरूले त्यतिखेर। अनि मैले त्यही कारणले गर्दा पछिल्लो समय यी पुस्तकहरू चाहिँ कहीँ पनि त्यसरी भएको। कति दुःखदायी छ है, स्रष्टा वास्तवमै मारमा परेको छ होइन त? हो नि, एउटा देशलाई गति दिने स्रष्टा हो। हजुर हो कि न भन्नुहोस् न? हो, एकदम खबरदारी गर्ने पनि स्रष्टा हो। तर स्रष्टाले यति मेहनत गरेर दुःख गरेको ठाउँमा यसको कहीँ पनि छैन, कति दुःख लाग्छ। त्यसमा अब फेरि अझ अर्को कुरा कस्तो छ भन्दा सम्भवतः अब अलिकति अग्रजहरूले हामी अनुज पुस्ता त्यसमा पनि अब आजको दिनमा मलाई भन्नुहुन्छ भने फेरि मैले व्यक्तिगत आफ्नो कुरै यहाँको बिचमा राखेँ, बढाइ चढाइ गरेको होइन, आत्मप्रशंसा गरेको होइन। सम्पूर्ण दर्शक श्रोता र इभन प्रस्तुत हजुरको बिचमा पनि माफी चाहन्छु। मेरो आत्मप्रशंसाको उद्देश्य कहिले पनि रहँदैन। कयौँ समय अगाडिदेखि चिन्जानु भएको छ यहाँलाई, मलाई त्यो मान सम्मानसँग खाँचो पनि छैन, म त्यो चाहना पनि राख्दिनँ। तर एउटा यथार्थ कुरा चाहिँ कस्तो छ भन्दा हामीले जुन सिर्जनालाई आफ्नो बिचमा राख्छौँ, अग्रजहरूको बिचमा राख्छौँ, ती सिर्जनाहरूलाई राज्यले अर्थात् अहिले बजारमा जति हामी जस्ता थुप्रै सर्जकहरू जो हुनुहुन्छ उहाँहरूको पुस्तकलाई नि न्यायोचित तरिकाले अग्रजहरूले त्यसलाई न्यायोचित तरिकाले समीक्षात्मक रूपमा पनि लानुहुन्न, अग्रजहरूले त्यो अध्ययन पनि गर्नुहुन्न। अझै पनि अग्रजले आफ्नो वरिपरि मुठीमा भएका सर्जकहरू जो छन् उनीहरूकै बढाइ चढाइ गर्नुहुन्छ। त्यही भएर मैले राम्रो लेखेँ, हजुरले राम्रो लेख्नुभयो, अर्को साथीले राम्रो लेख्नुभयो वा नराम्रो लेख्नुभयो, हामी भोइ मान्छेको भोइ मान्छेमै छौँ। क्रियाशीलताको हिसाबले हेर्नुहुन्छ भने अघि आत्मप्रशंसा भने मेरो पहिलो सिर्जना निक्लेको 48 सालबाट आजको दिनसम्म आइपुग्दा म निरन्तर कविता गीत लगायत साहित्य र सङ्गीतमा छु। 50वटा त मैले अघि नै भनिसकेँ मेरो आफ्नो एकल सङ्गीतका गीतहरू नै रेकर्ड भएका छन् होइन। आफूले कम्पोज गरेर आफूले लेखेका 5-7वटा अरू गीतहरू बाहिर अरू साथीहरूले गाउनु भएको छ। किताब प्रकाशित सङ्ग्रह नै 8वटाको कुरा यहाँसँग गरेँ। प्रेसमा अझै केही पुस्तकहरू बाँकी छ। आजको दिनमा म मेरो पाण्डुलिपि नै उपलब्ध गराउँ भने पनि यो गद्य कविताका अहिले जुन कविता सुनाएँ यो तरिकाका कविताहरूका पाण्डुलिपि नै 5000 भन्दा बढी पाण्डुलिपि म एनी टाइम उपलब्ध गराउन सक्छु। मैले त्यसमा राम्रो लेखेको छु मेरो होइन। मैले मात्रै मेरो कुरा यति यहाँको बिचमा राख्न खोजेँ, मेरो सक्रियता क्रियाशीलता कति छ। तर त्यति हुँदै पनि नेपाली साहित्यको जगतमा भुवन शिवा कोटिचौ गरे भनेर वास्तवमा मलाई चिन्नेको छ त?
हेऱ्यो भने छैन नि भने निराशाको पाटोबाट मैले हजुरलाई भने कम्तीमा सर्जक र सिर्जनासँग कुरा हेर्नुहुन्छ भने राज्यले एउटा स्रष्टालाई गर्नुपर्ने सम्मान सत्कार र उत्प्रेरणाको कुरा पनि हामीसँग जेरो छ। राज्यको नीति र पोलिसी केही छैन, शिक्षा क्षेत्रको नीति र पोलिसी केही छैन। बाँकी हामी सङ्गठित रूपमा हामीहरू नै जुन सर्जकको बिचमा हामी आफै सङ्गठित रहेका संस्थाहरूको हालत पनि त्यही हो। हामीले पनि पुष्पराग साहित्य प्रतिष्ठान भन्ने गठनै गरेका छौँ, तपाईँलाई थाहा छ, तपाईँहरूको नोभल जस्तै। तर त्यही पुस्तकालयभित्रबाट हामीहरू आफैले कार्यक्रम नै राखेर जाँदाखेरि पनि बजेट छैन हामीसँग, बजेट नभएपछि हामीले गर्न सक्ने कुरा पनि छैन, चाहेर पनि हामीले पुस्तक प्रकाशन गर्न सक्दैनौँ भने समग्रमा हामी आफैले त सर्जकलाई चाहिँ तपाईँको सहयोग गर्न सकेको स्थिति छैन, प्रमोट गर्न सकेको स्थिति छैन भने आफूले अरूबाट छैन। तर कम्तीमा पनि भएका सिर्जनाहरू अलिकति अग्रजबाट मूल्याङ्कन भइदिए आत्मसन्तुष्टि चाहिँ हुन्थ्यो, तर आत्मसन्तुष्टि मान्ने बाटो पनि छैन। हजुर, एकदम गुनासो, धेरै स्रष्टाहरूको गुनासो छ। यो गुनासो राज्यसम्म पुगोस् हाम्रो चाहना। नच्यातिएको आकाश, किनभने हामीसँग समय गइसक्यो, एकदम छोटोमा यसको बारेमा नि भनिदिनु। राम्रा छन् तपाईँका। नच्यातिएको आकाश पनि यो प्रणयको गइरहेर यो केही दिन विमोचन भएको थियो, एकैचोटिको प्रकाशित हो। 7औं र 6औं र 7औं पुस्तकभित्र पर्छ यिनीहरू। नच्यातिएको आकाशमा चाहिँ अलिकति योभन्दा फरक प्रगतिशील र राज्यसँग जोडिएका केही अलिकति धार्मिक पाटाका कविताहरू पनि यसमा छन्। आध्यात्मिक पाटो र धार्मिक भनिहालेँ। त्यस पछाडि विद्रोहसँग जोडिएका केही कविताहरू पनि छन्। प्रणयभन्दा अलिकति फरकका कविताहरूको सङ्ग्रह चाहिँ यसमा छ। मैले समग्रमा भन्दा यति नै भने अब मलाई यहाँले अनुरोध गर्ने कुरा यसभित्र पनि एउटा पढेर सुनाइदिनुहोस् न भन्ने कुरा छ। नच्यातिएको आकाशभित्रको यो पेज नम्बर 11मा भएको कविता अस्मिताको नग्न समय। यो छानेर पढेको त होइन, अघि सर अलिक छोटो भन्नु भन्दाखेरि मैले छानेको। राम्रो नराम्रो मलाई जस्तो लाग्यो नि, मेरा सिर्जनाहरू आफूलाई चित्त बुझेपछि ठिक छ भन्ने अवस्थामा जान्छु र छानेर पनि किताबमा हाल्दिनँ म। अस्मिताको नग्न समय कविता सुरु हुन्छ यसरी। प्रिय घाम सिसाको महलमा बसेर ऊ दिग्विजयको कुरा गर्छ, गगन छुने उचाइको कुरा गर्छ, लज्जा र अस्मिताको कुरा गर्छ, पारदर्शी समयको कुरा गर्छ। तर बेइमानी लुकाउन सक्दैन, झल्किन्छ पल पल अहङ्कार बोलीमा व्यवहारमा। अरूको भरमा उभिएको बोक्ने काँधहरू गलेपछि, थेग्ने खुट्टाहरू लुलिएपछि लड्छ गर्ल्याम्म। पुतना जसरी समथर होस् वा उकालो होस् वा भिरालो जमिनमा। पुतनाको अर्थ कृष्णले वध गरेको एउटा पुतनाको कथा हाम्रो कृष्ण चरित्रमा आउँछ। आफू लडेपछि अस्मिताको छातीमाथि, घमण्डको छातीमाथि, शौर्यको छातीमाथि मान सम्मान वा अपमानमा कति बेला कसले गिजल्नेछ। अस्मिता परीक्षणको त्यो समयमा विश्व विजेता पाखुरी भए पनि, सम्राटको जस्तो मान भए पनि, साम्राज्ञीको जस्तो ढाकिएको गोपनीयता भए पनि लज्जाहरू खोतलिने छन् र छोपिने छन्। अस्मिताको नग्न समय, यो चाहिँ एउटा समग्र रूपमा मैले आज जे गरेँ, आज मेरो प्रतिष्ठा जे बनेछ नि, अन्तिम समयको यो हाम्रो कथालाई जोडेर हेर्दा, भावात्मक हिसाबले हेर्दा हामीले आर्यघाटको समयसम्मलाई मैले यसमा जोडेको छु। जलाउने बेलामा, जन्मिने बेलामा मान्छे नङ्गै जन्मिन्छ, जलाउने बेलामा मान्छे नङ्गै जल्छ। समग्रमा हामीले लिनु र दिनु केही छैन भने यो समय हामीले बुझ्दा बुझ्दै प्रतिष्ठा जति नै भए पनि यो समय हामीले देखेका छौँ भने घमण्ड केका लागि भन्ने अर्थमा मैले चाहिँ राखेँ। यो अलिकति थोरै आध्यात्मिक र थोरै प्रणयभन्दा बाहिरको पाटोमा जोडिएको कविता सिम्बोलिक रूपमा यहाँको बिचमा राखेँ। भुवनजी, यति धेरै रचनाहरू, यति धेरै पुस्तकहरू, अर्को पनि म तपाईँको अगाडि देखिरहेको छु, यो झन्डा बोकेको यो चाहिँ बिचमा भनिहाल्नु है त पछि मिक्सिङ गर्दा। यो झन्डा बोकेको 7 प्रदेशको मातृभूमि यो अखण्ड हाम्रो देश भन्ने यो चाहिँ मेरो राष्ट्रिय गीत हो। यो प्राय टेलिभिजनहरूमा बजि नै रहेको छ। क्यापिटल टिभीमा त मेरो यो गीत आइपुगेको छैन, युट्युबमा पनि छ। यो चाहिँ यसमा शब्द, सङ्गीत र स्वर तिनटै मेरो हो। यसको मैले म्युजिक भिडियो पनि बनाएको छु। राष्ट्रियतासँग जोडिएको गीत भएको हुनाले योभन्दा पछाडि अर्को एउटा गीत पनि छ, गाउँबाट उठ बस्तीबाट उठ स्वावलम्बी हुनेहरू उठ भन्ने हिसाबले बनाएको, तर यो राजनीतिक गीत चाहिँ होइन, त्यो पनि राष्ट्रिय गीत छ। त्यसको चाहिँ मसँग अहिले ब्यानर उपलब्ध भएन, ठुलो भएको कारणले गर्दा ल्याउन सकिनँ। यो मेरो सिर्जनासँग जोडिएको राष्ट्रभक्तिको गीत हो। अनि यो अतुलनीय प्रीत गरेँ भन्ने पनि यो मेरो गीती एल्बम नै हो। यसमा पनि 5वटा गीतहरू छन् र यो आधुनिक गीतहरू छ। यसको बारेमा चाहिँ अब केही गीतहरू मैले युट्युबमा राखेको छु। अब युट्युब त यहाँबाट प्रचार नगर्नु होला होइन। हजुर, यहाँको यति धेरै रचनाहरू अझै पनि बाँकी नै थियो। कुराकानीको क्रम अझै पनि बाँकी नै थियो। यतिले भुवन चौघरेको परिचय पुग्दैन होइन त। तर के गर्नु, समयले हामीलाई बाँधेको छ। ठिक छ, हामी फेरि मौका मिले यहाँलाई फेरि पनि हामी बोलाउने नै छौँ। म यतिखेर क्यापिटल टेलिभिजनको यो सिर्जनाको डबली, हजुर, सिर्जनाको डबलीमा मोफसलको एउटा सामान्य भुइँ मान्छे सर्जक त नभनौँ, भुइँ मान्छे हुँ।
साहित्य र सङ्गीतलाई माया गर्छु। क्यापिटल एफएमको यो एउटा स्टुडियोसम्म बोलाएर यहाँले मलाई मेरा जुन भावना र मेरा पुस्तकसँग जोडिएका केही कुराहरू आम दर्शक र श्रोताको बिचमा राख्ने जुन यो समय प्रदान गर्नुभयो, यसको लागि प्रस्तुता हजुर सरस्वती गौतम लगायत क्यापिटल टेलिभिजन परिवार र क्यापिटल एफएम परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण नेपाली साहित्य र सङ्गीतलाई माया गर्नुहुने आम दर्शक र श्रोताहरूको बिचमा एउटा यो पनि अनुरोध छ, अहिले पछिल्लो समय टेलिभिजन र एफएममा मोटामोटी यो हाम्रो प्रविधिको कारणले गर्दाखेरि टिआरपीहरू अलिकति घट्दै गएको अवस्थामा अझै पनि हामीले हाम्रा थुप्रै सर्जकहरू छन्, हाम्रा थुप्रै प्राविधिक छन्, राज्यले थुप्रै प्राइभेट सेक्टरबाट भए पनि लगानी यसमा पाएको छ। सञ्चार क्षेत्र देशकै चौथो अङ्गको रूपमा रहेका यी क्षेत्रहरूको लागि हामीले प्रमोट गर्नकै लागि, माया गर्नकै लागि पनि हामीले टेलिभिजनमा कार्यक्रमहरू नियमित रूपमा हेरौँ। त्यसरी हेरिदिनु भयो भने हामी जस्ता सर्जकहरूलाई पनि एउटा प्रेरणा जाग्छ, समाजका राम्रा नराम्रा कुराहरू समाजलाई गति दिने र अग्रगमनतिर लैजाने कुराहरूमा हाम्रा पनि कलमहरू चल्न तपाईँहरूको प्रेरणा हुनेछ भन्दै आम दर्शक र श्रोता तथा समग्र टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। म भुवन शिवाकोटी चौगरी। हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो यो व्यस्त समयलाई थाती राखेर हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको अतिथि भुवन शिवाकोटी चौघरेसँगको यो संवाद यहाँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण आशा गरेका छौँ हामीले। र यो हाम्रो समय सकिएकोले हामी बिदा हुन्छौँ। यहाँहरूले क्यापिटल टेलिभिजन हेर्दै रहनुहोला। भुवन चौघरे र म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार। भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली।